Hello guys, welcome to my another vlog. म अहिले छु gwangjuमा र म चाहिँ जाँदैछु सोलको योङसानमा रहेको itaewon भन्ने ठाउँमा जाँदैछु। itaewon चाहिँ त्यही नाइट लाइफ इन्जोय गर्ने ठाउँहरू मध्येको एउटा मोस्ट पपुलर ठाउँ हो हैन। अनि त्यहाँ चाहिँ विदेशीहरू टन्न आउँछ रे, म पनि गएको छैन, फर्स्ट टाइम जाँदैछु। विदेशीहरू टन्न हुन्छ रे, रमाइलो हुन्छ, नेपालको ठमेको भाइब्स आउँछ भन्ने सुनेको थिएँ हैन। त्यही भएर गएर एक राउन्ड हानेर आउँ। आज चाँडो छुट्टी भएको दिन, आज चाहिँ 4 बजी छुट्टी भयो। मैले गर्दा यताउता गर्दा 5 बजीतिर निस्केको कम्पनीबाट चाहिँ, र अहिले gwangjuसम्म आइपुग्दा 6 बजिसक्यो। अब यहाँबाट itaewonसम्म चाहिँ 1 घन्टा लगभग अझै लाग्छ है। गाडीमा जाँदा चाहिँ चाँडो हुन्थ्यो, गाडीमा त अब हाइवेको रोड जान पाइन्छ नि त। अब बाइकमा त त्यही हो, कोरियामा चाहिँ बाइक हाइवेमा लानु पाउँदैन। यस्तो के भन्छ, अब कुद्दो भन्छ यहाँ चाहिँ होइन। यस्तो बाटोहरूमा मात्र, नर्मल बाटोमा मात्र लानु पाउँछ बाइक चाहिँ। त्यही भएर अलिकति लामो रुट पर्ने भयो मेरो चाहिँ। मजा चाहिँ फेरि बाइकमै छ नि त होइन।
गाडी जस्तो बाइक लिएर हिँडेर गाडी जस्तो बाइक लिएर हिँडेर भाइ नेपालको झन्डा हाल्नु पर्ने कहाँबाट खोज्ने होला नेपालको झन्डा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कतिवटा छ 10वटा छ के हो साउन्ड त गोली चढे जस्तो सुनेको छ त्यहाँ तपाईँकोमा त मेरो बाइकको होइन तिनीहरूको बाइकको साउन्ड चाहिँ एक्जस्ट आमा कस्तो कुदाएको है तिनीहरूले म त धेरै फास्ट कुदाउनु सक्दिनँ क्या सोलै जाँदैछ क्या हो कतिवटा बाइक रहेछ गनौँ भनेको 1 2 3 4 5 6 7 8 9 10 10वटा रहेछ ल ठ्याक्कै सब हाली रेसन जस्तो छ एउटा घर आउने बाइक होला एउटा हालेर उस यस्तै हो सँगै आइतबार त अझै म अलिक ढिलो निस्केर हो नत्र त यस्तै हो राइडरहरू कम हिँड्दैन ठक्क क्याटेगोरीको हुन्छ क्या कसैको अब यस्तै क्रुजर बाइकहरू छ भने क्रुजर बाइककै ग्याङ हुन्छ होइन अनि नेकेड बाइकको छ भने नेकेड बाइककै ग्याङ हुन्छ अनि अर्को कुन हुन्छ क्रुजर बाइकहरू छ भने त्यही क्रुज जाने बाइकहरूकै ग्याङ हुन्छ होइन त्यस्तै हो ठक्क आफ्नै बाइक अनुसारको ग्रुप पनि त्यही अनुसारको हुन्छ क्या सबको एउटै क्याटेगोरीको बाइक हुन्छ क्या यिनीहरू सब क्रुजर बाइकहरू छ होइन अघि दिउँसो मैले देखाएको थिएँ अर्को चाहिँ क्रुजर बाइकहरूको चाहिँ